नमस्ते। आज हामीहरू जीएपी ग्याप गुड एग्रिकल्चर प्र्याक्टिसको विषयमा छलफल गर्दैछौँ। कृषि नै हामीले खाने खाद्य पदार्थको मुख्य स्रोत हो। मानव सभ्यताको विकासका क्रममा आदिम कालदेखि नै मानिसहरूको खेतीपाती पशुपालन गर्ने चलन सुरु भएको पाइन्छ। खेती र पशुपालन गरेर आफ्नो परिवारको लागि खानेकुराको जोहो गर्ने हाम्रो परम्परा हो र आज हामी आफ्नो लागि घाँस बाँस कपासको जोहो गर्छौँ, जुन हामी जिउने आधारभूत आवश्यकता पनि हो। कृषि कर्मबाट नै विभिन्न खाद्य पदार्थ लगायत उत्पादनहरू प्राप्त गरिन्छ। पहिले मानिसहरू पेट भर पाए हुन्थ्यो भन्ने अवस्थामा हुन्थे। त्यो बेला कुनै प्रकारको अखाद्य कुराहरू हुँदैन थियो। प्राकृतिक प्रदत्त खाद्य पदार्थ सोझै खाने प्रचलन थियो। तर समयक्रमसँगै खानपानका अन्य पक्षहरू पनि यसमा जोडिँदै आएका छन्। वर्तमान अवस्थामा पेट भर्ने कुराले कुनै सन्तुष्टि नहुने अवस्था छ। आफूले खाने खाना कस्तो हो, कति गुणस्तरीय छ भन्ने लगायतका विषयमा सचेतना बढेको छ। स्वस्थ र गुणस्तरीय खानपानको आपूर्ति आजको मुख्य आवश्यकता नै भइसकेको छ। स्वस्थ खानेकुराहरू उपभोक्ताको अधिकार हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 200 भन्दा बढी प्रकृतिका रोगहरू असुरक्षित खानाबाट लाग्न सक्छ। अध्ययन अनुसार हरेक 10 मध्ये 1 व्यक्तिमा दूषित खानाको उपभोगका कारण बिमारी भएको पाइन्छ। कोडेक्सले सन् 2020 मा भनेको छ, इफ इट इज नट सेफ इट इज नट फुड। यदि यो सुरक्षित छैन भने, हाम्रो खानपान हाम्रो खाद्य पदार्थ सुरक्षित छैन भने यो खाना नै होइन भनेर इन्डिकेट गरेको छ। यसकारण खानेकुराहरू दूषित हुने स्रोत अनि माध्यमको बारेमा बुझ्न अति जरुरी छ। खाना दूषित हुने सम्भावना उत्पादनदेखि त्यसको उपभोगसम्म जुनसुकै चरणमा पनि हुन सक्छ। तसर्थ खाद्य सुरक्षा सुनिश्चित गर्न विभिन्न प्रक्रियाहरू खाद्य श्रृङ्खला तथा प्रक्रियाभरि लागू हुने आवश्यकता छ। स्वास्थ्य तथा सुरक्षित खाद्य पदार्थको मात्रा व्यापार तथा बिक्री वितरणमा गर्नु आवश्यक हुन्छ, जुन अन्तर्राष्ट्रिय मान्यता पनि हो। अस्वस्थ खानपानका कारण उपभोक्ताको स्वास्थ्यमा हानि पुग्यो भने त्यो कानुनतः दण्डनीय हुन्छ। अनि आजको समयमा उपभोक्तामा गुणस्तरीयताको सचेतना देखिन्छ। उत्पादकले स्वास्थ्य अनि सुरक्षित खाद्य पदार्थ उत्पादन गर्नुपर्ने आवश्यकता रहेको अवस्था छ। खाद्य पदार्थबाट हुन सक्ने विभिन्न प्रकारका स्वास्थ्य जोखिमबाट उपभोक्तालाई बचाउन सुरक्षित उत्पादन, बिक्री वितरण र सोको व्यवस्थापन अति जरुरी हुन्छ। यो गर्नै पर्छ। यसैले जीएपी गुड एग्रिकल्चर प्र्याक्टिस असल खेती अभ्यासको बारेमा जान्न आवश्यक छ। सुरक्षित तथा स्वास्थ्य खाद्य पदार्थको उत्पादन र उत्पादन पश्चात पालना गरिने विविध प्रक्रियाको बारेमा समग्र रूपमा असल कृषि अभ्यास जीएपी भनिने गरिन्छ। यसमा मानव स्वास्थ्य र वातावरणमा पर्न सक्ने विभिन्न नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नको लागि विभिन्न प्रकारका कोसिसहरू गरिन्छ। जीएपी यस्ता अभ्यास हुन् जसले वातावरणीय, आर्थिक र सामाजिक स्थिरतालाई खेतीजन्य प्रक्रियाहरूमा सम्बोधन गर्छ। यसले गुणस्तरीय खाद्य पदार्थको सुनिश्चितता गर्छ, गैर खाद्य कृषि उत्पादनको पहिचान गर्छ। जीएपीलाई कृषिजन्य भूमिमा कृषि अभ्यासहरू कोडिफाई गर्ने लक्ष्य राखिन्छ। यसका विभिन्न फाइदाहरू छन्। असल कृषिजन्य खाद्य वस्तु उत्पादन अभ्यास गर्दा कसलाई र कस्तो फाइदा हुन्छ भन्ने प्रश्न उब्जन स्वाभाविकै हो। कृषि, कृषक र आश्रित परिवारहरू गुणस्तरीय सुरक्षित उत्पादन, राम्रो बजार, बढी उत्पादन यसका फाइदाहरू, जसले उपभोक्तालाई स्वास्थ्य उत्पादनले स्वास्थ्य प्रवर्धन गर्छ, जसले गर्दा हामी स्वस्थ हुनुमा विशेष भूमिका रहन्छ। असल उत्पादन नै असल स्वास्थ्यको प्रवर्धनमा राम्रो भूमिका रहन्छन्। त्यस्तै व्यवसायीले पनि यसको व्यवसाय गर्दा असल खेती अभ्यासबाट नै सामान बिग्रिने कम सम्भावना रहन्छ। आपूर्ति प्रणालीमा विश्वासको आधार पनि रहन्छ, किनभने सुरुमा नै राम्रो तरिकाले प्रोसेसिङ गरेर खेती गरेर आएको उत्पादन नै असल उत्पादन हुन्छ। वातावरण पनि त्यत्तिकै महत्त्व राख्छ। उपलब्ध स्रोतको उचित व्यवस्थापन र जैविक विविधताबाट मल र औषधिहरूको प्रयोगले प्रदूषणको मात्रा पनि कम हुन्छ, जसमा विशेष गरेर कम्पोस्ट मल
अर्ग्यानिक मल, हानिरहित यस्तो फर्टिलाइजरहरूको प्रयोगमा बढी ध्यान केन्द्रित गरिन्छ, जसले गर्दा सरकारलाई पनि यस किसिमले फाइदा हुन्छ कि आयात निर्यातमा सहजता हुन्छ, खाद्य स्वास्थ्य सम्बन्धित विभिन्न नियमनमा पनि सहजता कायम हुन सक्छ। नेपालमा असल कृषि अभ्यास प्रणालीको लागि सरकारी तौरबाट नियमनकारी निकाय पनि छ। त्यसैले हामी सजग बनौँ। यो मापदण्ड अन्तर्गत विभिन्न मोड्युलहरू रहेका छन्। कस्ता कस्ता मोड्युलले कसरी काम गर्छ, यसको आधारभूत मोड्युल के हो? खाद्य स्वच्छता मोड्युल, फुड सेफ्टी मोड्युल। 1 नम्बरमा हामीले यो कुरालाई पालन गर्नुपर्छ। जीएपी को स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि वातावरण व्यवस्थापन मोडल, इन्भाइरोमेन्ट म्यानेजमेन्ट मोडल, यो पनि अति नै महत्त्वपूर्ण छ। इन्भाइरोमेन्टलाई हामीले गरेको खेतीको के प्रभाव छ, नकारात्मक प्रभाव छ कि के छ भन्ने कुरा यसले नियन्त्रण र नियमन गर्छ। उत्पादन गुणस्तर मोडल, प्रोडक्ट क्वालिटी मोडल, विशेष गरी प्रोडक्ट कस्तो प्रकारको आउँछ, कुन गुणस्तरको आउँछ भन्ने कुरा यो मोडलले नियन्त्रण गर्छ र कन्ट्रोल गर्ने काम गर्छ। कामदारको स्वास्थ्य सुरक्षा र हित गर्ने मोडल, द वर्कर हेल्थ सेफ्टी एन्ड वेलफेयर मोडल। विशेष गरी हामीले यो कुरा बिर्सिरहेका हुन्छौँ कि असल उत्पादन, असल खेतीमा कामदारले कसरी काम गरिरहेको छ, कामदारको स्वास्थ्यको स्थिति, मनस्थिति कस्तो छ, यी सबै कुराले हाम्रो असल खेती अभ्यासमा ठुलो महत्त्व राख्छ। त्यसो भएर कामदारहरूको स्वास्थ्य सुरक्षा र उसको मानसिक र शारीरिक हित सम्बन्धी पनि यसले विभिन्न प्रकारका यो मोडेलले ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले वर्कर हेल्थ सेफ्टी एन्ड वेलफेयर एकदम महत्त्वपूर्ण कुरा हो जीएपी को यो मापदण्डमा। त्यस्तै गरी सामान्य आवश्यकता मोडेल, जेनरल रिक्वायरमेन्ट मोडलमा हामीले सुरुदेखि एउटा उत्पादनको लागि छनौट हुने बिउ बिजनदेखि लिएर त्यहाँ प्रयोग हुने मलजलको हरेक कुरामा विशेष महत्त्वको साथ मापदण्डलाई हेरिने विषय जनरल रिक्वायरमेन्ट मोडल। खाद्य स्वच्छता मोडल, फुड सेफ्टी मोडल, विभिन्न हानिकारक प्रभावहरूलाई उत्पादन र उत्पादन पछिका अभ्यासमा कम गरी उपजलाई सुरक्षित बनाउनु यसको मुख्य उद्देश्य रहेको छ। वातावरण व्यवस्थापन मोडल, इन्भाइरोमेन्ट म्यानेजमेन्ट मोडल, वातावरणमा उत्पादन र उत्पादन अभ्यासका हानिकारक प्रभावहरूलाई न्यूनीकरण गर्नका लागि लागू हुने अभ्यासहरू यस अन्तर्गत पर्छन्। उत्पादन गुणस्तर मोडल, प्रोडक्ट क्वालिटी मोडल, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रोडक्ट क्वालिटी मोडल हो। यसमा विशेष ध्यान दिइन्छ र यसलाई त्यो प्रकारले विशेष प्रकारले कन्ट्रोल मेकानिजम बनाइन्छ। यस मोडलमा उत्पादनको गुणलाई असर गर्ने विभिन्न पक्षहरूमा केन्द्रित हुन्छ। उपजको गुणस्तर भन्नाले त्यसको बाहिरी आवरण, कलर, सेप, स्मेल, मोइस्चर कन्टेन्ट, एसिडिटी र टीडीएस, कुल घुलनशील ठोस पदार्थ र लुकेका गुणहरू, पौष्टिक पदार्थ, न्युट्रिसन कन्टेन्ट, उपभोग्य अवधि, सेल्फ लाइफ आदि विभिन्न कुरामा ध्यान दिइन्छ। उत्पादकले उत्पादनको गुणस्तर सम्बोधन गर्न यस्ता प्रक्रियाहरू लगाउन आवश्यक रहन्छ। यो प्रकारको मोड्युलमा कामदारहरूको स्वास्थ्य सुरक्षा र कल्याणको सम्बोधन गर्छ। कामदारहरूले सामना गर्नुपर्ने विभिन्न जोखिमहरूमा केमिकल, रासायनिक, जैविक, विद्युतीय, सौर्य विकिरण, आवाज, तनाव, थकान जस्ता जोखिमहरू पर्छन्। असल कृषि अभ्यासले यी सबै कुराहरूबाट कार्यस्थल मुक्त छ भन्ने कुराको सुनिश्चित गर्छ। सामान्य अवस्थामा जनरल रिक्वायरमेन्ट मोडलमा यो ढाँचामा एकल सामूहिक फर्मले पूरा गर्नुपर्ने माथिका 4 मोड्युल बाहेक अन्य सामान्य आवश्यकताहरूमा पनि काम गर्नुपर्छ। जस्तै कानुनी पक्ष, लिगल एस्पेक्ट, आन्तरिक निरीक्षण, इन्टर्नल इन्स्पेक्सन, साइड म्याप, गुणस्तर म्यानुअल, क्वालिटी म्यानुअल, कागजपत्र नियन्त्रण, डकुमेन्ट कन्ट्रोल, यी सबै कुरा विधिवत हिसाबले गर्न आवश्यक हुन्छ। यी मोड्युलहरूमा विभिन्न शर्तहरू तोकिन्छन् र यी शर्तहरूलाई त्यसको महत्त्वको आधारमा गम्भीर, मुख्य र सामान्य, क्रिटिकल, मेजर र माइनर भनेर वर्गीकृत गरिन्छ। प्रमाणीकरण लिने फर्मले मापदण्डका लागू हुने गम्भीर प्रकृतिमा समावेश भएका शर्तहरूको 100%, प्रमुख प्रकृति कम्तीमा 90%, सामान्य प्रकृतिमा 50%,
पालना गर्न आवश्यक हुन्छ। प्रत्येक मोड्युलमा निश्चित मापदण्ड हुन्छ, सोही अनुसार चेकलिस्ट तयार गरिन्छ। सोही चेकलिस्टको आधारमा विभिन्न प्रक्रिया र सामग्रीहरूको अवस्थाको चेक जाँच गरिन्छ। सुधार गर्नुपर्ने कुरालाई छुट्याएर थप सुधारको लागि निर्देशन दिइन्छ। सम्पूर्ण प्रक्रियाहरू पूरा भएपछि सो उत्पादकलाई असल कृषि अभ्यास अनुसार उत्पादन गरेको प्रमाणपत्र प्रदान गरिन्छ। यिनमा माथिका 5 वटै मोड्युलहरू लागू हुन्छ, तर उत्पादक र खरिदकर्ताको सम्झौता अनुसार सामान्य मोड्युललाई ऐच्छिक रूपमा पनि लागू गर्न सकिन्छ। यसबाट पनि खाद्य स्वच्छता उत्पादनदेखि नै महत्त्व दिनुपर्ने देखिन्छ, तर एकपल्ट प्रमाणपत्र प्राप्त गरेपछि त्यही पूर्ण चाहिँ हुँदैन। यसलाई निश्चित अन्तरालमा चेक जाँच गरी उत्पादनहरू असल उत्पादन अभ्यास लगाएर उत्पादन गरिरहेको भने प्रमाणित भने बेला बेला गराइरहनु पर्छ। प्राय जसो पटक पटक जारी भएको प्रमाणपत्र र 3 वर्षको लागि वैध हुन्छ। त्यसको अवधि 3 वर्षसम्मको लागि तोकिएको हुन्छ। अवधि सकिएपछि त्यसको पुनः सबै प्रमाणीकरण प्रक्रिया दोहोऱ्याउनु पर्छ र पहिलेको भन्दा अझ प्रगति, अझै विकासशील, अझै परिष्कृत भएको छ कि छैन भन्ने कुरा पनि हेरिन्छ। असल कृषि अभ्यास विभिन्न कृषि उपजहरूमा लगाउन सकिन्छ। जुन उपजमा लगाउन चाहेको हो त्यसको विस्तृत विवरण अनि सम्बन्धित कागजातहरू प्रमाणीकरण निकायमा बुझाउनु पर्ने हुन्छ। उपजको गुणअनुसार केही कुराहरू फरक पर्न आए पनि समग्र रूपमा भने प्रमाणीकरणको लागि यी नै माथि उल्लेखित मोड्युलहरू रहेका हुन्छन्। उत्पादनको गुणस्तरमा उचित ध्यान दिएमा मात्रै त्यसले उपभोक्ताको विश्वास जित्न सक्छ। सबै उत्पादकहरूले यस सामान्य कुरामा ध्यान दिन सके उनीहरूको उत्पादन अन्तर्राष्ट्रिय स्तरको बन्न सक्छ। विश्वको जुनै पनि कुनामा यस्ता उत्पादनले ठाउँ पाउँछ। व्यापार व्यवसायमा पनि कुनै रोकटोक नहुने हुँदा उत्पादनमा थोरै लगानी बढाएर मनक्के लाभ लिन सकिन्छ। यसबाट खाद्य श्रृङ्खलामा आबद्ध हुने जो कोहीलाई पनि फाइदा पुग्ने हुँदा उत्पादकहरूले यस्ता अभ्यास गर्न आवश्यक देखिन्छ। उत्पादक र उपभोक्ता दुवैको लागि विन विन सिचुएसन सिर्जना हुन्छ। शुद्ध खानेकुराको लागि शुद्ध उत्पादन हुनुपर्ने कुरा असल उत्पादन अभ्यासले जनाएको छ। यसबाट नेपाली उत्पादनको स्वच्छता अनि गुणस्तरमा वृद्धि भई घरेलु बजार मात्र नभई अन्तर्राष्ट्रिय बजारमासम्म पुर्याउन समेत मद्दत मिल्छ। असल खेती अभ्यासमा हामीहरू लागौँ, हामीले यस विषयमा जानकार बनौँ र हामीले खाने खानाहरूको सुरुवात नै खेतीको त्यो चरणलाई नै गुड एग्रिकल्चर प्र्याक्टिसले नियमन गर्नुभएकोले हामी सबैले यसलाई मानौँ, यसलाई हेरौँ, यसलाई जानौँ र यसको उत्पादन गुणस्तरीयता र यसले भविष्यमा पार्ने प्रभाव यी सबैलाई यसले नियन्त्रण नियमन गर्छ। असल कृषि अभ्यासलाई ध्यान दिन सबैले जरुरी देखिन्छ। आजलाई असल कृषि अभ्यासको विषयमा यति नै राखौँ। नमस्ते, फेरि भेटौँ।